अभावले मानवलाई गरिब होइन झन् अब्बल बनाउँछ। हेलो सबैजनालाई नमस्ते, फेरि पनि स्वागत छ मेरो छोटो मिठो मिनी ब्लगमा। आज चाहिँ मैले तपाईँहरूलाई मेरो अफिस भिजिट गराउँदैछु। अब हामी सबैजना सँगै भएर हाम्रो अफिस भिजिट गरौँ है त, लाउनुहोस्। सुरुमा त हजुरहरूलाई मच्छी नै हाल्छु। अनि यतापट्टि छेउमा रहनु भएको छ नि, जुन ब्लू कलरको टी सर्ट लाउनु भएको छ जर्सी, उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ। अनि श्रीमान सँगसँगै 2-4 भाइले काम गरिरहनु भएको छ बाहिर। चाहिँ यो गुडाइरहेको के होला त भनेर सोच्दै हुनुहुन्छ भने सोच्नु पर्दैन है त, यो चाहिँ उनबाटै बनेको सामान हो। यो सामानलाई चाहिँ स्टोन भनिन्छ। अनि यो चाहिँ अब हाम्रो धेरै जसो सामानहरू चाहिँ अब विदेशबाट नै अब अर्डर गर्ने प्रोडक्टहरू भएको हुँदाखेरि प्राय धेरै सामानहरू हाम्रो विदेशबाट नै माग हुन्छ। जस्तै अब हाम्रो चाइना, जापान, अमेरिका, चीन, धेरै विभिन्न ठाउँहरूमा चाहिँ अब हाम्रो यो सामानहरू जान्छ। नेपालमा पनि पाउँछ, काठमाडौँभित्र ठमेल धेरै ठाउँमा, कुनै ठाउँहरूमा चाहिँ नेपालभित्र नै यो सामानहरू पाइन्छ। अब धेरै किसिमको सामानहरू बन्छ उनबाटै। अब यो सामानहरू सबै यो उनबाटै बनेको सामान हो। यो अब पहिला उन हुन्छ, अनि उनलाई मिलाएर साबुन पानीमा सेटिङ गराएर अनि अब यसरी यो हातले नै माडेर बनाउने, सबै हातले नै आकार दिने सामानहरू, धेरै जस्तो हातले नै आकार दिने सामानहरू बनिरहेको हुन्छ साथीहरू। अनि अस्ति हालेको मैले भिडियोमा मैले मिससँग केही मिठो कुराहरू गरेको थिएँ कि, अनि अब धेरै भ्युज नगए पनि, धेरै कमेन्ट नगए पनि, 2-4 जनाले पनि धेरै सोध्नु भएको क्वेसन चाहिँ एउटै थियो कि तपाईँको अफिस कहाँ हो, हामी पनि काम गर्न आउन मिल्छ भनेर भन्दै हुनुहुन्थ्यो। किन नमिल्ने, मिलिहाल्छ नि। अब यदि काठमाडौँभन्दा बाहिरको हुनुहुन्छ भने त मिल्दैन, अब काठमाडौँभित्रै हुनुहुन्छ भने त मिलिहाल्छन् साथीहरू। अब धेरै जसो हाम्रो अफिसमा चाहिँ अब महिला दिदीबहिनीहरू नै हुनुहुन्छ काम गर्ने। अब उहाँहरू पनि हेर्नुहोस् न, दिदीहरूले अब काम गरिरहनु भएको छ। यो सबै हाम्रो भेडाको उनबाट बनेको सामानहरू हो। अहिले अब हाम्रो यहाँ दिदीहरूले चाहिँ गान्टेमुला बनाउँदै हुनुहुन्छ, गान्टेमुलाहरू बनाउँदै हुनुहुन्छ। पाँचै ठाडो भरेन, म ठाडो बाँधिदिन्थेँ त। गान्टेमुला आयो भन्नु। गान्डेमुला चाना काटी खाउँला, फकाउनेले फकाइसक्यो, मन पर्नेलाई जाउँला। एउटा चाहिँ के भएको, गान्डेमुला चाना काटी खाउँला, फकाउनेले फकाइसक्यो, मन पर्नेलाई जाउँ। दिदीको गीत पनि सुनिहाल्नु भयो होइन साथीहरू, कतै रमाइलो हुनुहुन्छ क्या दिदीहरू चाहिँ। यस्तै रमाइलो छ र त काम गर्ने झन् धेरै जाँगर लाग्छ नि। यस्तो राम्रो सामानहरू बनाउँदै राख्नु भएको रहेछ। अब फेरि देखाइहाल्नु पर्यो, अनि यति मिहिनेत गर्नुहुन्छ कि यता अब दिदीहरूले चाहिँ होइन। बिहान 8 छिटै आउनुहुन्छ नि त, अब 8 बजे नै आएर अनि बेलुकीसम्म खटेर काम गर्नुहुन्छ दिदीहरूले। अब दिदीहरू जसरी खटेर काम गर्न चाहिँ म चाहिँ सक्दिनँ क्या फेरि। त्यही पनि नसके तापनि अब हुन्छ नि, अब धेरै खुसी लाग्छ आफ्नो कामप्रति। अब थोरै समयमा पनि मैले धेरै कुराहरूको अनुभव गर्न पाएको छु। अब म यही क्षेत्रमा काम गरेको नै 3-4 वर्ष हुन लागिसक्यो, तर पनि मैले धेरै कुराहरू सिकेको छु क्या साथीहरू। अब यो देखाइरहेको चाहिँ अङ्गुर हो। अङ्गुरको सिजन नभए पनि अङ्गुर हाम्रो अफिसमा चाहिँ बनिरहेको छ है साथीहरू। ल हेर्नुहोस्, अब यसरी सिलाउनु पर्छ अनि त्यसलाई पात हाल्नुपर्छ। यस्तै सिलाइ बुनाइको काम चाहिँ मैले गर्छु। दिदीहरूले बनाउनु भएको साबुन पानीको काम चाहिँ म गर्दिनँ, किनकि अब त्यो पनि हाम्रै अफिसभित्र नै त्यो काम पनि छ। र अब मैले चाहिँ अब सुरुबाट नै सिलाइ बुनाइकै काम गरेको हुँदाखेरि चाहिँ मलाई सिलाइ बुनाइ नै सजिलो लाग्छ होइन। सिलाइ बुनाइकै काम गर्छु मैले चाहिँ। अब यो अहिले चाहिँ हजुरहरूले देखिरहनु भएको छ अङ्गुरमा चाहिँ पात हाल्दै हुनुहुन्छ मेरो बहिनीले। अनि अब उसलाई चाहिँ अब यसरी हाल्नुपर्छ, यो पनि देखाउनुपर्छ है दिदी भनेर एकछिन भिडियो गर्नु भनेर भन्दैछ बहिनीले। हुन्छ ल गर न त भनेर अनि मैले खिचेर एकछिन अब तपाईँहरूलाई पनि देखाउँ भनेर अनि देखाएको। तपाईँहरू पनि हेर्नुहोस्, इन्जोय गर्नुहोस्। अनि भिडियोहरूलाई चाहिँ माया गरिदिनु न साथीहरू, माया गरिदिनुहुन्न। अनि अब हाम्रै अफिसभित्र फेरि अर्को पनि डिपार्ट रहेको छ, खोप्ने, जो निडलिङ भन्छ यसलाई चाहिँ होइन। अब हाम्रो चाहिँ अब यो उनबाट नै अब उनहरूबाट नै खोपेर यस्तो सामानहरू बन्ने हो। यो चाहिँ गदा
अनि यस्तो राम्रो कुसन ल हेर्न साथी, यो रहेको छ कुसन। अनि यस्तो सानो सानो स्टोनहरूबाट डल्लाहरूबाट अनि रङ्गी बिरङ्गी डल्लाहरूलाई जोडेर अनि अब सियो र धागोमा अनि बलियो गरेर बनाउने। अब यसलाई चकटी होइन, अब हाम्रोतिर चाहिँ प्राय यो सामानहरू प्रयोग हुँदैन, किनकि यो विदेशी सामान भएको गर्दाखेरि चाहिँ अब हामीले नै युज गर्न चाहिँ सकिँदैन। यो चाहिँ विदेशबाट नै यो सामानहरूको माग ज्यादा हुन्छ क्या। नेपालभित्र चाहिँ अब हामीले यो सामान मैले प्राय नेपालभित्र चाहिँ मैले ठमेल एरियातिर देख्छु प्रायः जसो। अब काठमाडौँमै हुनुहुन्छ भने त अब कतिपयजनाहरूलाई थाहा नै छ यो काम अहिले अब धेरै ठाउँमा पनि अब सञ्चालन गरिरहनु भएको छ नि त। कतिजनाहरूले यो कामको बारेमा धेरै अनुभवहरू छ होला। यस्तो राम्रो राम्रो सामानहरू बन्छ दिदीहरूले, यस्तो राम्रो राम्रो सामानहरू बनाउनुहुन्छ यहाँ पनि। अब बोल्दा बोल्दै कुनै शब्दहरू आत्तिएर हडबडिएर मिस्टेक भइरहेको होला साथीहरू, त्यसमा चाहिँ मलाई सरी भन्न चाहन्छु होइन। अब भर्खरै सिक्दैछु नि त, कतिपय कुराहरू मैले दोहोऱ्याइ तेह्राइ एउटै कुराहरू भनिरहेको हुन्छु क्या। पछि आफूले भिडियो यस्तो सुन्दाखेरि चाहिँ अनि कस्तो ला मैले यहाँ चाहिँ यस्तो गरेछु भनेर भन्ने लाग्छ आफैलाई होइन। तपाईँहरूले पनि भनिदिनु होला मलाई होइन, यस्तो ठाउँमा यस्तो गर्नुपर्छ है भनेर मलाई सिकाइदिनु होला। यो नै सबैभन्दा त्यो मैले सिक्न पाउँछु, त्यो नै सबैभन्दा ठुलो कुरा हुनेछ साथीहरू। अनि तपाईँहरूले चाहिँ मेरो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु होइन, धेरै माया गरिदिनु होला। फेरि अर्को यस्तै राम्रो भिडियोहरू लिएर आउने मसँग आँट मिलोस् होइन। थ्याङ्क यू फर वाचिङ भन्न चाहन्छु साथीहरू, माया गरिदिनु होला। लभ यु अल।